Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. ल सेडिमेन्टेसन भन्या त हिजो है कोही इरेज भइसक्यो छ त सेडिमेन्टेसनलाई के भन्ने रे मैले त्यो माटोमा भएको त्यो रिमेनिङहरु चाहिँ नसुन नानु सुन डिनाइट्रिफिकेसनबाट अब एटमोस्फियरिक नाइट्रोजन चाहिँ भयो हैन डिनाइट्रिफाइङ ब्याक्टेरियाले गर्यो अब बाँकी रहेको जुन सोइलमा जुन नाइट्रिफिकेसन छ नि नाइट्रोजन त्यो के भइदिन्छ अब सोइल पार्टिकलमा चाहिँ चेन्ज भइदिन्छ हैन The process of conversion of remaining nitrogenous compound into soil particle is called sedimentation. हैन it is a physical process of के को लागि रे fossilization को लागि र impregmentation of nitrogen को लागि हैन फोसिल बनाउने काममा र प्रिन्ट छोड्ने काममा काम गर्छ हैन ल त्यस्तै यो भयो कार्बन साइकल पढौं है के पढ्ने आज कार्बन साइकल प्लान्ट एनाटोमी तिमीहरुको वीक छ हो पढेकै हैन त्यही पढेकै छैन त्यो कति गाह्रो लाग्छ प्लान्ट एनाटोमी सजिलो भइहाल्छ नि ककन ल कार्बन साइकलमा के हुन्छ रे अब कार्बनको चाहिँ इन्भाइरोमेन्ट र अर्गानिजमसँगको इन्टरेक्सन कसरी हुन्छ कसरी फिक्स गर्छ कसरी छोड्छ हैन कार्बोनाइलेसन भनिन्छ कार्बोनाइलेसन भनेको कार्बन डाइअक्साइड फिक्सेसन हो हैन ठीक छ ल कार्बन डाइअक्साइड फिक्सेसन कसरी हुन्छ भन्दाखेरि कसरी हुन्छ भन त कार्बोनाइलेसन है कार्बोनाइलेसन भनेको CO2 फिक्सेसन है CO2 फिक्सेसन प्लान्ट्समा हुन्छ पहिला हैन प्लान्ट्समा हुँदैन केम साइकल C3 साइकल C4 साइकल केम साइकलमा हुँदैन हुन्छ हो त त्यसमा के हुन्छ रिक्वायर्स पहिला के रिक्वायर्स भयो रे एबायोटिक फ्याक्टर मतलब जस्तै पहिला एबायोटिक फ्याक्टर चाहियो एबायोटिक फ्याक्टर्समा के आयो CO2 आयो वाटर आयो एन्ड लाइट आयो हैन अनि त्यसपछि अटोट्रोपिक फ्याक्टर आयो अटोट्रोपिक एबायोटिक फ्याक्टर अनि बायोटिक फ्याक्टर आउनु पर्यो बायोटिक फ्याक्टरमा के आउनु पर्यो बायोटिक फ्याक्टर्समा क्लोरोफिल अर लीफ अर क्लोरोफिलमै लीफ हुन्छ हैन यो चाहिँ बायोटिक फ्याक्टर यो चाहिँ हुनु पर्यो हैन अटोट्रोपिक बायोटिक फ्याक्टर ठीक छ अटोट्रोपिक फ्याक्टर भनिन्छ है बायोटिक फ्याक्टरलाई पनि के भन्यो जसले खाना बनाउन फोटोसिन्थेसिस गर्न सक्ने ल त्यस्तै ड्युरिङ कार्बोनाइलेसन autotrophs utilize atmospheric CO2 and converts it into first stable carbonic compound के मारे 3PGA हैन C3 साइकलमा 3PGA stable first carbon compound हैन which is utilized for the formation of glucose ठीक छ अब यो CO2 त फिक्सेसन गर्यो हैन C3 साइकलमा C3 साइकल त सबै प्लान्टमा हुने हो हैन लास्टमा C3 साइकलबाट भएन भने त ग्लुकोज बन्दैन C3 साइकल इज कमन इन अल द C4 होस् या केम होस् तर मोडिफिकेसन के को लागि आयो फोटो रेस्पिरेसनबाट बस्नको लागि आथ्यो C4 बाट हैन CO2 पहिला फिक्स गर्यो भने फिक्स गरिसकेपछि फर्स्ट स्टेबल कम्पाउन्ड के बनायो 3PGA 3 फस्फोग्लिसरल्डिहाइड ग्लिसरलिक एसिड भन्यो ठीक छ त्यसपछि के बन्यो रे यो चाहिँ युज हुन्छ अब के को लागि यो चाहिँ हैन 6 वटा बनाउने हो हैन तर 5 वटा चाहिँ फेरि साइकलमा गएर रुबिसको बनाउँछ अर्को एउटाले चाहिँ एउटाले चाहिँ अब निस्केर के बनाउँछ ग्लुकोज बनाउँछ हैन ल यही एसिड हुन्छ के कार्बन डाइअक्साइड फिक्सेसन एसिड भयो त्यस्तै अब नेक्स्ट को कुरा गर्दाखेरि
नेक्स्ट को कुरा गर्दाखेरि कार्बन एसिमिलेसन को अब जस्तै नाइट्रोजन एसिमिलेसन जस्तै कार्बन एसिमिलेसन को मतलब के भयो कार्बनिक मोलिक्युल आर युटिलाइज्ड बाइ ऑल द टाइप्स अफ लिभिङ अर्गानिजम फर मेटाबोलिक एक्टिभिटी एसिमिलेसन को मतलब खानु हो के एसिमिलेसन को मतलब के हो खानु हो ठीक छ एसिमिलेसन को मतलब खानु हैन अब डाइजेस्टिभ सिस्टम तिमीहरु पढ्यो भने पहिला के हुन्छ चिविङ हुन्छ त्यसपछि एसिमिलेसन हुन्छ त्यसपछि डाइजेसन हुन्छ त्यसपछि एब्जर्प्सन हुन्छ त्यसपछि एक्सक्रेसन हुन्छ हैन त एसिमिलेसन को मतलब सिम्पली मुखमा राख्नु हो वा एउटा बायो सेलमा हैन लिभिङ सेलबाट भित्र पसाउनु हो के एसिमिलेसन को मतलब त्यही हुन्छ है एसिमिलेसन को मतलब के हुन्छ रे कार्बन एसिमिलेसन ठीक छ एप्लाइड बायोलोजी तिमीहरुको सकिसक्यो हजुर कोनी पढाइरहेको थियो एप्लाइड बायोलोजी अनन्त सर पढाउनु भइरहेको थियो सकिसक्यो एप्लिकेसन त्यो एप्लिकेसन टु बायोलोजी ए ल कार्बोनिक मोलिक्युल्स कस्तो पढाउनु भयो सरले राम्रै हो हजुरले पढाउनु के हामीलाई त्यो युटिलाइज्ड हजुर सब पढ्न रमाइलो युटिलाइज्ड भाइ हेर है द कार्बोनिक मोलिक्युल्स आर युटिलाइज्ड बाइ केबाट all types of है all types of living organism किन भने रे किनभने फोटोसिन्थेसिस त भयो फोटोसिन्थेसिसले त खाना बनायो यो पनि CO2 फिक्सेसन गर्यो तर इन्डाइरेक्टली प्लान्ट र एनिमलले पनि अरु प्लान्ट हैन अरु एनिमलले पनि के गर्दिन्छ धेरै त प्लान्ट हैन तर रेयरली प्लान्ट्स र अल एनिमल्सले के गर्छ खाना कहाँबाट लिएर आउँछ कि प्लान्ट सोर्सबाट कि एनिमल सोर्सबाट त जुन एनिमल सोर्सबाट खाना लिएर आउँछ त्यो पनि पहिला के खान्थ्यो प्लान्ट नै खाएको हैन प्राइमरी कन्ज्युमर हैन त्यसपछि सेकेन्डरी कन्ज्युमर आयो यो सबै एनिमल जुन छ नि त्यो सबै केबाट पहिला इन्डाइरेक्टली चाहिँ केमा डिपेन्डेन्ट भछ रे प्लान्ट्समै भएको त्यही भएर भनेछ है all the types of living organisms for के को लागि मेटाबोलिक एक्टिभिटी है मेटाबोलिक एक्टिभिटी उनीहरुले पहिला खान्छ त्यसपछि मेटाबोलिक एक्टिभिटी हुन्छ मेटाबोलिक एक्टिभिटीमा के हुन्छ रे एउटा क्याटाबोलिज हुन्छ एउटा एनाबोलिजम हुन्छ एनाबोलिजम भनेको फर्मेसन क्याटाबोलिजम भनेको ब्रेकडाउन है ठीक छ ल त्यस्तै डिकार्बोजाइलेसन हुन्छ अब डिकार्बोजाइलेसन को मिनिङ भन न जैसे डिनाइट्रिफाइङ थियो त्यस्तै डिकार्बोजाइलेसन को मिनिङ के भयो अब हेर न यहाँ CO2 फिक्स भयो यहाँ चाहिँ एनिमलहरुले खायो अब के गर्दिन्छ डिकार्बोजाइलेसन यसको मतलब अब लिभिङ अर्गानिजमले चाहिँ कार्बन डाइअक्साइड छोड्नु पर्यो हैन लिभिङ अर्गानिजमले कार्बन डाइअक्साइड छोड्नु पर्यो मतलब रेस्पिरेसन हुनु पर्यो हैन डिकार्बोजाइलेसन को मतलब डिकार्बोजाइलेसन कहाँ हुन्छ क्रेब साइकलमा हुन्न रेस्पिरेसन हुँदाखेरि कतिवटा डिकार्बोजाइलेसन हुन्छ भन त रेस्पिरेसनमा कार्बन कतिवटा दिन्छ क्रेब साइकलमा one cycle of कतिवटा रे ए डिहाइड्रोजिनेसन 4 वटा भइरा थियो 4 मोलिक्युल अफ वाटर छोडिरा थियो 2 मोलिक्युल अफ CO2 छोडिरा थियो एउटा साइकल अफ क्रेब साइकलमा खाइसक्यो यिनीहरु बोलेर यस्तो नगर्दैन न यार पढ्नु पर्यो के द प्रोसेस अफ डिकार्बोजाइलेसन को मतलब द प्रोसेस अफ रिलीज अफ फ्री एटमोस्फेरिक कार्बन मोलिक्युल ठीक छ कार्बन मोलिक्युल बाइ लिभिङ अर्गानिजम थ्रु ऑक्सिडेशन अफ अर्गेनिक कंपाउंड ऑक्सिडेशन अफ अर्गेनिक कंपाउंड को मीनिंग के भयो रे रेस्पिरेसन हैन ऑक्सिडेशन अफ अर्गेनिक कंपाउंड अब त्यो एरोबिक पनि हुन सक्छ एनारोबिक पनि हुन सक्छ ठीक छ ल ड्यू टु हाई रेट अफ डिकार्बोजाइलेसन अफ sedimented and non-sedimented organic compounds global concentration of CO2 is increased
by more than 50% per year. ठीक छ, यो चाहिँ पोल्युसनको रूपमा धेरै डिकार्बोजाइलेसन भएर पोल्युसन कज गरिरहेछ। के भयो रे द प्रोसेस अफ रिलिज के भने मैले the process of releasing free atmospheric कार्बन है। एटमोस्फियरिक कार्बन के गर्यो मोलिक्युल रिलिज हुन्छ कहाँ बाइ लिभिङ अर्गानिजम। यहाँ त लिभिङ अर्गानिजम खायो, अब लिभिङ अर्गानिजमले रिलिज गर्नु पर्यो हैन। ल लिभिङ अर्गानिजमले के गर्दिन्छ अब रिलिज। हेर न साइकल पढिरहेछौँ, साइकलको मतलब के हुन्छ, जहाँबाट सुरु हुन्छ नि एटमोस्फियरबाट सुरु भयो कार्बन डाइअक्साइड फिक्सेसन, अब फेरि एटमोस्फियरसम्मै आउनु पर्यो के, त्यसलाई साइकल भनिन्छ। मतलब जहाँबाट जुन कुरा सुरु भयो नि त्यो डिफ्रेन्ट स्टेजेसबाट पुगेर अनि फेरि स्टेजमा आउनु पर्यो, त्यसलाई चाहिँ साइकल भनिन्छ के, बुझ्यो। अब नाइट्रोजन फ्री एटमोस्फियरिक कार्बन छ CO2 इन्भाइरोमेन्टमा। अब CO2 के भयो फिक्स भयो, प्लान्टले फिक्स गर्यो, त्यसपछि खायो अल्कोहलले प्लान्टले, त्यसपछि त्यसले मेटाबोलिक एक्टिभिटी भयो तिनीहरूको बिचमा, फेरि कार्बन डाइअक्साइड रिलिज गर्यो। अब त्यो कार्बन डाइअक्साइड फेरि के भइहाल्छ कि डाइरेक्टली इन्भाइरोमेन्टमा छोड्छ कि डेड भइसकेपछि मरेर चाहिँ फेरि डिके भएर फेरि सोइलको रूपमा चाहिँ बस्छ हैन। अनि फेरि त्यो सोइलबाट फेरि के भइदिन्छ फेरि एटमोस्फियरमै आउने हो इन्डाइरेक्टली है। साइकलको मतलब त्यही हुन्छ, बुझ्यो। लिभिङ organisms through oxidation of organic compound। अब oxidation of organic compound हुन्छ। अब अर्गेनिक कम्पाउन्ड अब यो के हुन सक्छ, एरोबिक पनि हुन सक्छ। अक्सिडेसन भनेको रेस्पिरेसन हुनु हो के, अक्सिडेसन अफ अर्गेनिक कम्पाउन्ड भनेको एरोबिक हो, रेस्पिरेसन हो। अब रेस्पिरेसन भनेको त्यो एरोबिक पनि हुन सक्छ एन एरोबिक पनि हुन सक्छ हैन, एन एरोबिक पनि हुन सक्छ। तर यो दुईटैमा के हुन्छ भन्दाखेरि यो दुईटैमा फेरि कार्बन डाइअक्साइड छोड्ने नै हो हैन। यसमा एनारोबिकमा चाहिँ लैक्टिक एसिड कार्बन डाइअक्साइड और इथाइल अल्कोहल कार्बन डाइअक्साइड छोड्ने हो, यसमा चाहिँ कार्बन डाइअक्साइड र वाटर छोड्ने हो हैन। ल ड्यू टु हाई रेट अफ डिकार्बोजाइलेसन एउटा पोइन्ट लेख है यहाँ, पोल्युसन कसरी गर्छ भन्दाखेरि है, ड्यू टु हाई रेट अफ डिकार्बोजाइलेसन मतलब धेरै डिकार्बोजाइलेसन मतलब धेरै कार्बन डाइअक्साइड छोडेर रेस्पिरेसन गरेर है, अफ सेडिमेन्टेड और नन सेडिमेन्टेड। सेडिमेन्टेड को मतलब माटोमा कार्बन डाइअक्साइड फिक्स नहुने गरी और हुने गरी, ठीक छ। नन सेडिमेन्टेड ठीक छ। द अर्गेनिक कम्पाउन्ड अर्गेनिक कम्पाउन्ड्स के भइहाल्छ, सेडिमेन्टेड अन अनसेडिमेन्टेड। अर्गेनिक कम्पाउन्ड सेडिमेन्ट पनि भयो अनसेडिमेन्ट पनि भयो, ठीक छ। अब यसले के गर्छ भन्दाखेरि द ग्लोबल कन्सन्ट्रेसन, द ग्लोबल भनेको दुनिया है, ग्लोबल भनेको ग्लोबल कन्सन्ट्रेसन अफ CO2 इज इन्क्रिज्ड है, इन्क्रिज भएको छ देखिएको छ है, इन्क्रिज बाई मोर देन 50% पर इयर है। यो चाहिँ पोल्युसन गरेको छ है, यसको मतलब सिम्पली कार्बन डाइअक्साइड इज द कमनेस्ट हैन, कमनेस्ट पोल्युसन गर्नको लागि हो हैन इन्भाइरोमेन्टमा, ठीक छ। ल त्यस्तै अब सेडिमेन्टेसनको यहाँ माथि कुरा गरे। अब सेडिमेन्टेसनको मतलब के भइदिन्छ भने भन त, सेडिमेन्टेसनको मतलब नाइट्रोजन जस्तै भन न, सुनिरहेछ हौ, हेलो। त्यही बाँकी रहेको सेल पार्टिकलमा
बाँकी रहेको केमा युज हुन्छ फोसिलाइजेसन एन्ड इम्प्रिगमेन्टेसन अफ रिमेनिङ कार्बनिक कम्पाउन्ड्स हैन बाँकी भएको फिजिकल प्रोसेसमा जान्छ के फिजिकल प्रोसेसमा फिजिकल प्रोसेस फोसिलाइजेसन र इम्प्रेग्मेन्टेसन फिजिकल प्रोसेस अफ फोसिलाइजेसन अब फोसिलाइजेसनमा गयो भने के हुन्छ अब त्यो जस्तै कार्बन डेटिङ हुन्छ नि कार्बन डेटिङ थाहा छ तिमीहरूलाई C14 आइसोटोप्स युज हुन्छ के कार्बन डेटिङमा हैन अब कुनै पनि कुराहरुको त्यो एज डिटरमाइन गर्छ के अब त्यो कार्बन त्यहाँ भएको इम्प्रिगमेन्टेसनमा फोसिलमा भएको कार्बन कति पुरानो भयो हैन त्यो चाहिँ एज पत्ता लाग्यो भने कार्बनको यसको मतलब त्यति बेलादेखि नै त्यो भन्दा पहिलादेखि नै प्रेजेन्ट होला त्यो एनिमल वा कुनै पनि प्लान्टको फोसिल पायो भने त्यसको कार्बन डेटिङ गर्यो भने यसको मतलब त्यति बेला उले त माटोमा आएर डिके भएको डिकम्पोज भएको मरेर तर त्यो भन्दा पहिला नै उ बाँच्यो होला हैन कार्बन डेटिङको मतलब त्यो एज अफ फोसिल पत्ता लगाउनका लागि युज हुन्छ है एज अफ फोसिल पत्ता लगायो भने इट मिन्स त्यो एरामा चाहिँ त्यो एनिमल वा प्लान्ट त्यो एरामा चाहिँ प्रेजेन्ट थियो भनेको ठीक छ त्यही भएर कार्बन डेटिङ गरिन्छ ठीक छ यसैको कारण है फोसिलाइजेसन अर नाइट्रोजन डेटिङ पनि गरिन्छ है तर कम्युनिस्ट चाहिँ कार्बन डेटिङ हुन्छ ठीक छ ल त्यस्तै इम्प्रेग्मेन्टेसन पनि गरिन्छ है इम्प्रेग्मेन्टेसन अफ रिमेनिङ कार्बनिक कम्पाउन्ड अब यो फोसिलको रूपमा बस्यो भने अब कार्बन डेटिङ गर्ने अनि कति वर्ष पहिला कति वर्ष हैन कुनै एरामा चाहिँ प्रेजेन्ट थियो भने कुनै पनि प्लान्ट र एनिमलको हिस्ट्री पत्ता लगाउन सकिन्छ है और बायोमास को मतलब व्हाट इज बायोमास ड्राई वेट ओके गुड ड्राई वेट अफ के को अर्गानिक मोलिकुलर मात्र है सोइल इन्टु सोइल अब अर्गानिक मोलिकुल मस्टली चाहिँ फर्म हुने हो कहाँ प्लान्ट बडी लिभिङ अर्गानिजम है प्लान्ट एन्ड एनिमल दुवैमा है इज कल्ड एज सेडिमेन्टेसन यो सेडिमेन्टेसन भन्यो है ल द सेडिमेन्टेड कार्बन कम्पाउन्ड्स आर अल्सो नोन एज फोसिल फ्युल अब कार्बन कम्पाउन्डले के बनाउँछ भने फोसिल फ्युल बनाउँछ फोसिल फ्युलको मतलब के हुन्छ भन्न त it forms sedimented carbon compound यहाँ नोटमा लेख्नु है sedimented carbon compound forms के बनाएर एउटा के बनाउँछ फोसिल फ्युल बनाउँछ हैन fossil fuels or become source of fossil fuel or become source of fossil fuels ठीक छ ल यति हो है बायोजियोलोजिकल साइकलमा यति हो हामीहरु पढ्ने ठीक छ ल एउटा कार्बन साइकल र एउटा नाइट्रोजन साइकल यही मोस्टली सोध्छ है अरु त साइकल खासै आउँदैन पनि हैन तिमीहरुको लेभलमा पनि छैन